महात्मा गांधी भन्नुहुन्छ, पटक पटक दोहोर्याउँदैमा कुनै झूट सत्य बन्दैन, अनि कसैले देखेको छैन भन्दैमा कुनै सत्य झूट हुँदैन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ, आज पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अलरेडी सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने थ्याङ्क यू सो मच। आउनुहोस् भिडियोको सुरुवात गरौँ जीवनको पाँच सत्यहरूबाट। हरेक थोक जे हामी सुन्छौँ त्यो धारणा हो, तथ्य होइन। हरेक थोक जुन हामी देख्छौँ त्यो दृष्टिकोण हो, सत्य होइन। मार्कस अरेलियसको यो भनाइबाट प्रष्ट हुन्छ कि हामीले जुन चिज, जुन वस्तु, जुन व्यक्तिप्रति सोचिरहेका छौँ त्यो हाम्रो एउटा धारणा मात्र हो। हामी हरेक व्यक्तिलाई देख्ने बित्तिकै जज गर्न हतारिहाल्छौँ, ऊ यस्तो ऊ त्यस्तो। हामीले आफ्ना धारणाहरू हुन् ती एउटा तथ्य नबुझिकन आफ्नो धारणा राखिहाल्छौँ, र हामीले जुन चिजहरू देखिरहेका हुन्छौँ नि त्यो हाम्रो दृष्टिकोण हो। हामीले देखेर यस्तो त्यस्तो भन्छौँ, त्यो हाम्रो एउटा हेराइ हो, दृष्टिकोण मात्र हो, त्यसमा कुनै सत्यता हुँदैन, त्यो सत्य होइन। त्यसैले हामीले कसैलाई जज गर्नुभन्दा अगाडि, कसैप्रति धारणा बनाउनुभन्दा अगाडि, कसैलाई यस्तो उस्तो भनेर अभिव्यक्ति दिनुभन्दा अगाडि सत्य र तथ्य बुझ्नु एकदमै आवश्यक छ। जीवनमा हरेक कुराहरूको एकदमै धेरै महत्त्व हुन्छ। हामीले जीवन जिउने क्रममा हाम्रो व्यवहार, हाम्रो धारणा, हाम्रा अभिव्यक्तिहरू, यी सबै कुराहरूले एकदमै ठुलो महत्त्व राखिरहेका हुन्छन्। र हामीले कतिपय कुराहरूको सत्यता नबुझ्दा पनि हामी भ्रममा परिरहेका हुन्छौँ, आफ्नो जीवनलाई बोझिलो र व्यर्थ ठानिरहेका हुन्छौँ। आज म जीवनका सत्यहरूको बारेमा कुराकानी गर्नेछु। एउटा सत्य भनेको जीवनमा पर्मानेन्ट केही पनि छैन के। हामी दुःख भयो भनेर एकदमै आतिन्छौँ, सुख भयो भनेर मातिन्छौँ, अनि जुन कुराहरू हाम्रो सफलता, सम्पत्ति, कुनै पनि चिज वस्तुहरू हामीसँग छन् यो सधैँ मसँग रहन्छ भन्ने सोच्छौँ, तर यो हुँदै होइन। हाम्रो जीवनमा पर्मानेन्ट केही पनि छैन। हाम्रा छोराछोरीहरू, हाम्रो आफ्नै स्वास्थ्य, हाम्रा इष्टमित्रहरू, हामीसँग भएको पैसा अनि हाम्रो सफलता यो सब टेम्पोररी हो। आज छ, भोलि छैन। केही चिजहरू अलिकति लामो समय बस्लान् तर पर्मानेन्ट सधैँभरि हाम्रो जीवनमा भने हुँदैन। त्यसैले हामीले यो सत्यलाई बुझेर आफ्नो जीवनमा आएका जस्तासुकै परिस्थितिहरूमा पनि शान्त हुन सक्यौँ र आफ्नो जीवनमा भएका कुराहरूलाई स्वीकार गर्न सक्यौँ भने हामी आतिरहनु पर्दैन, जिन्दगीदेखि निराश हुनु पर्दैन। मृत्यु एउटा सत्य हो। जब जन्म हुन्छ मृत्यु हुन्छ, तर हामीले हाम्रो घर परिवारमा बच्चाहरूसँग के यो मृत्युको कुरा गरिरहेको, मृत्युको कुरा नै गर्ने कुरा हो भन्छौँ, तर ध्रुव सत्य कुरा हो नि त। हामी त एक दिन मृत्यु हुनैपर्छ, सबैको जन्मेपछि मृत्यु अवश्य हुन्छ। त्यसैले सत्य कुरालाई स्वीकार्ने हो के, यसलाई जति नै पन्साउन खोजे पनि, जति नै टार्न खोजे पनि टरेर जाँदैन। त्यसैले सत्यलाई स्वीकार गर्ने, जीवनमा जे कुराहरू आउँछन् हाँसी हाँसी वेलकम गर्ने, जे कुराहरू जान्छन् ती कुराहरूलाई लेट गो जान दिने, यो सत्यलाई हामीले स्वीकार्यौँ भने हामी खुसी हुन सक्छौँ। नम्बर टू, एक्लै बस्न जरुरी छ। जब हामी एक्लै हुन्छौँ, ओहो म त एक्लो भएँ, मेरो कोही पनि छैन भन्ने फिल गर्छौँ, हो हामीलाई परिवार साथीभाइ चाहिन्छ। तर जतिखेर हामीले हुलमुल होइन एउटा क्राउडमा मात्र बसेर आफू क्रिएटिभ बन्न सक्दैनौँ। हामी क्रिएटिभ बन्न, विभिन्न आइडियाहरू निकाल्न, आफूलाई चिन्न, आफूलाई बुझ्न
एकान्तमा बस्नु एकदमै जरुरी छ। म पनि पहिला जतिखेरै साथीभाइ कुनै न कुनै व्यक्तिसँग बस्दै आनन्द मान्थेँ, जब मैले यो सत्यतालाई बुझ्न थालेँ मलाई एक्लै बस्दा नै आनन्द लाग्छ। जब म एक्लै बस्छु मैले कुन कन्टेन्टमा भिडियो बनाउने, मैले के काम गर्ने, अब के कुराहरू चाहिँ प्लस गर्दाखेरि मेरो काम राम्रो हुन्छ, मेरो बिजनेस राम्रो हुन्छ, मैले के कुराहरू आफ्ना बानीहरू चाहिँ चेन्ज गर्दाखेरि म शान्त हुन सक्छु, यस्तो कुराहरू सोच्छु, क्रिएटिभ बन्छु, मलाई लेख्न मन लागेका कुराहरू लेख्छु, पढ्न मन लागेका कुराहरू पढ्छु, यसरी म एक्लै बस्दा एकदमै आनन्द फिल गर्छु। त्यसैले हामीले सधैँ क्राउड सधैँ भिडभाडबाट अलिकति टाढा बसेर आफूलाई चिन्ने समय आफूलाई बुझ्ने समय पनि निकाल्नु एकदमै जरुरी छ। अर्को कुरा भनेको अरूमा निर्भर नहुने। जब हामी अरूप्रति डिपेन्ड हुन्छौँ हामी एउटा कन्ट्रोलमा हुन्छौँ, कसैले केही दियो भने खाने, कसैले केही किनिदियो भने लाउने, कसैले केही काम गरिदियो भने मात्र गर्ने, यसरी अरूमा डिपेन्ड हुन थाल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हरेक कुरामा आत्मनिर्भर हुनु एकदमै जरुरी छ। अझ फाइनेन्सियली कुरामा त जब हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ एकदमै खुसी हुन सक्छौँ, आफूलाई मन लागेको कुरा किन्न सक्छौँ, आफूलाई आवश्यकता पर्दा आफैले खर्च गर्न सक्छौँ, त्यसैले हामीले फाइनेन्सियली रूपमा आफ्नो काममा पनि एकदमै आफैमा निर्भर हुनुपर्छ। अरूमा निर्भर हुन थाल्यौँ भनेदेखि अरूले खुसी दियो भने आफू खुसी हुने, अरूले अलिकति केही गरिदियो भने आफू दुःखी हुने हुन्छ। त्यसैले आफ्नो काम आफै गर्ने, हरेक कुराहरूको ह्यान्डल आफै गर्ने, कुनै पनि परिस्थितिमा जुन सम्बन्धहरू जुन व्यक्तिहरू मबाट टाढा भए पनि म खुसी खुसी साथ जिन्दगी बिताउन सक्छु, म एक्लै आफैमा काफी छु भन्ने जब हामीलाई फिल हुन्छ हामीलाई केही कुराको पनि डर लाग्दैन। कुनै सम्बन्ध हामीसँग भए पनि ठिकै छ, नभए पनि ठिकै छ। हामीले आफैमा निर्भर हुन थाल्यौँ भने हामीलाई केही कुराको पनि डर हुँदैन अनि हामी खुसी हुन सक्छौँ। आफ्नो दुःख अरूलाई सेयर नगर्ने। हेर्नुहोस्, हामीले जति नै आफ्नो सोचे पनि यो त मेरो नजिकको मान्छे हो, आफ्नो मान्छे हो, यसले मेरो दुःख बुझ्छ भने पनि वास्तवमा हाम्रो दुःख बुझ्ने भनेको एकदमै थोरै नगण्य एक दुईजना मात्र हुन्छन्। यो दुनियाँ स्वार्थी छ। यो दुनियाँका प्राय मान्छेहरू तपाईँका दुःख सुन्न लायकका पनि हुँदैनन् र उनीहरूले तपाईँले सुनाएको दुःखलाई फिल गरेर बुझ्दा पनि बुझ्दैनन्। अगाडि सुने जस्तो गर्छन्, पछाडि गएर मजाक उडाइरहेका हुन्छन्। प्राय मान्छेहरू तपाईँको दुःख सुन्दा खुसी भइरहेका हुन्छन्। हामीलाई निस्वार्थ माया गर्ने, हामीलाई अनकन्डिसनल रूपमा कुनै पनि कन्डिसन बिना नै साथ दिने, हाम्रो मन बुझ्ने मान्छे एकदमै कम हुन्छन्। जुन व्यक्तिलाई हामीले एकदमै भरोसा र विश्वास गरेर आफ्ना दुःख सुनाउन सक्छौँ ती व्यक्तिहरू एकदमै कम हुन्छन्। त्यसैले साँच्चै नै ट्रु हुन् कि होइनन् त्यो पनि बुझेर मात्र आफ्नो दुःख सेयर गर्नुपर्ने हुन्छ। हामीले अनावश्यक रूपमा अरूलाई दुःख सुनाउन थाल्यौँ भनेदेखि हाम्रा दुःख हाम्रा प्रब्लमहरूलाई नै उनीहरूले एउटा हतियार बनाएर हामीलाई जुनसुकै बेला पनि प्रहार गर्न सक्छन्, हामीलाई कमजोर बनाउन सक्छन्। त्यसैले आफ्नो दुःख अरूलाई सेयर गर्नुभन्दा अगाडि एकदमै विचार गर्ने, जो पाए त्यहीलाई आफ्नो दुःख नसुनाउने, साँच्चै नै यो स्वार्थी दुनियाँमा दुःखमा रमाउने मान्छे नै एकदमै धेरै हुन्छन्। त्यसैले आफ्नो दुःख सकेसम्म आफैले बुझेर आफैले दुःखको सामना गर्ने र सेयरै गर्नु पर्यो भने पनि एकदमै भरोसा र विश्वास भएको निस्वार्थ हामीलाई माया गर्ने व्यक्तिलाई मात्र सेयर गर्ने। लास्ट नम्बर 5, हरेक कुराहरूलाई नभन्ने। कसै कसैको हामी मध्ये कसैको बानी हुन्छ साना साना सबै कुराहरू प्राय जसो सबैलाई सुनाउने, तर यसरी हामीले हाम्रा हरेक कुराहरू अरूलाई सुनाउन थाल्यौँ भने हाम्रो एउटा पर्सनालिटी हुन्छ नि त्यो पनि घुम्छ, र हाम्रा हरेक कुराहरू सुनिसकेपछि, हाम्रा कमजोरीहरू सुनिसकेपछि, हाम्रा पर्सनल कुराहरू अर्को व्यक्तिले सुनिसकेपछि हामीलाई कुन न
न कुनै हिसाबले डाउन गर्ने अनि हाम्रो अगाडि ठिक्क पारेको जस्तो गर्ने तर पछाडि उसको त यस्तो भनेर हाम्रै खिल्ली उडाउने कुरा काट्ने गरिरहेका हुन्छन्। त्यसैले बी केयरफुल, हरेक कुराहरू अरूलाई नभन्नुहोस्, यो एकदमै सत्य कुरा हो कि हामीलाई लाग्छ सबैले मलाई सपोर्ट गर्छन्। त्यो कदापि होइन, जब हामीले हरेक कुराहरू अरूलाई भन्न थाल्छौँ उनीहरूले कुनै न कुनै हिसाबले हामीलाई प्रहार गर्छन्। त्यसैले हामीले आफूलाई बलियो बनाउनको लागि, आफ्नो माइन्डलाई एकदमै स्ट्रङ राख्नको लागि, यी सत्य कुराहरूलाई स्वीकार्नको लागि बरु शास्त्रहरू पढ्ने, महाभारत रामायणको फलो गर्ने, भगवत गीता जस्ता बुकहरू पढ्ने र यी शास्त्रका ज्ञानहरूले हामीलाई स्ट्रङ बनाउन, हाम्रो मेन्टालिटीलाई एकदमै बलियो बनाउनलाई सहयोग गर्छ। तपाईँलाई हरेक कुराहरू सेयर गर्न मन लाग्छ, दिमागमा एकदमै बोझ भयो जस्तो लाग्छ भने हो, कुराहरू रिलिज गर्नुपर्छ, आफ्नो दिमागलाई हल्का बनाउनुपर्छ। तर हरेक व्यक्तिलाई सुनाएर होइन, बरु डायरीमा लेख्नुहोस्, आफ्ना कुराहरू डायरीमा रिलिज गर्नुहोस्, तर जो पाए त्यहीलाई नसुनाउनुहोस्। जब हामीमा ज्ञान बढ्दै जान्छ, हामी आफैमा बलियो बन्न थाल्छौँ, हामीलाई हरेक कुराहरू सुनाउनु जरुरतै पर्दैन। त्यसैले हरेक समयमा ज्ञान आर्जन गर्नुहोस्, आफूलाई एउटा ज्ञानी व्यक्ति बनाउनुहोस्, हरेक कुराहरूको नलेज लिनुहोस्, शास्त्रहरू पढ्नुहोस्, राम्रा राम्रा मोटिभेसनल भिडियोहरू हेर्नुहोस्, किताब पढ्नुहोस्। राम्रा राम्रा किताबहरूबाट नि तपाईँ बलियो पढ्न सक्नुहुन्छ, धेरै ज्ञान लिन सक्नुहुन्छ। यी पाँचवटा जीवनका सत्यहरूलाई हामीले बुझ्न सक्यौँ भने हामी सुखी हुन सक्छौँ, परनिर्भर बन्नु पर्दैन। त्यसैले यति बुझ्नुहोस् कि जीवनमा परमानेन्ट केही पनि छैन, एक्लै बस्न हामीले जरुरी छ, एकान्तबाट नै हामी क्रिएटिभ बन्न सक्छौँ। अरूमा कहिले पनि निर्भर नहुने, जब हामी आत्मनिर्भर बन्छौँ हरेक कुरामा हामी खुसी हुन सक्छौँ। नम्बर फोरमा आफ्नो दुःख अरूलाई सेयर नगर्ने, र नम्बर फाइभ मैले भनिहालेँ, हरेक कुरा अरूलाई नभन्ने, जसको कारण हामीले आफ्नो पर्सनालिटी गुमाउन पुग्दछौँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला। अर्को यस्तो भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।